قرآني نبض حياتي، قرآني طهر ذاتي، قرآني عصمة أمري، قرآني طوق نجاتي، قرآني نبض حياتي. الحمد لله وحده والصلاة والسلام على من لا نبي بعده وعلى آله وصحبه أجمعين، أما بعد. أعوذ بالله من الشيطان الرجيم. إنا نحن نزلنا الذكر وإنا له لحافظون. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقه قولي. رب زدني علما. आदरणीय नेपाली दाजुभाइहरू, जुबेल दावा सेन्टरको प्राङ्गणमा उपस्थित हुनुभएका अनि रमजान विशेष कार्यक्रमका शोभा बढाइदिनुभएका सम्पूर्ण महानुभावहरू, मेरा प्रिय भाइ बहिनीहरू, होनहार विद्यार्थी साथीहरू, त्यसै गरी फेसबुक मार्फत विश्वभरिबाट हामीलाई प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदी बहिनीहरूलाई म मुस्ताक मदनी एक मुस्ताक न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्दछु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। कुरान के हो? विश्वमा सबैभन्दा बढी पढिने, कण्ठ गरिने र बिक्री वितरण हुने कस्तो किताब हो यो कुरान? विश्वका 1.5 अरब भन्दा बढी मुस्लिमहरूको मुटुको धड्कन, ढुकढुकी र आस्थाको केन्द्र कसरी बन्न पुग्यो यो कुरान? आखिर यो कुरान के हो? आज हामी ती प्रश्नहरूको जवाफ दिने जमर्को गर्नेछौँ। यसै कुरानको सेरोफेरोमा केन्द्रित रहेर कुरानका केही विशेषताहरू र कुरान प्रति हाम्रो दायित्व बारे गहकिलो जानकारी प्रस्तुत गर्नेछौँ इन्शाअल्लाह। कृपया ध्यानपूर्वक सुन्नुहोला है त। कुरान के हो? कुरान ईश्वाणी हो, अर्थात सत्य ईश्वर अल्लाहको वाणी हो। सत्य ईश्वर भन्नाले त्यो ईश्वर जो माथि हुनुहुन्छ, जसले यो सारा संसारको सत्ता एक्लै चलाइरहनु भएको छ, जसले यो विशाल आकाश र पृथ्वी र यो पृथ्वीमा भए भरका सूर्य, चन्द्रमा, हावा, पानी, खोला, नदी, नाला, भिर, पाखा लगायत यो सिङ्गो संसारलाई हाम्रो लागि सृष्टि गर्नुभएको छ। त्यो ईश्वर जसलाई कसैको कुनै आवश्यकता पर्दैन, उहाँ एकदमै सम्पन्न हुनुहुन्छ, तर हामी उहाँ बिना बाँच्न त के, आँखा झिम्क्याउने बराबर पनि हामी विमुख हुन सक्दैनौँ। जसको न माता पिता छ न सन्तान, अर्थात न उहाँ कसैबाट जन्मिनु भएको छ न कोही उहाँबाट जन्मेको छ। उहाँको उपासना र आराधनामा न कोही भागीदार छ न साझेदार नै। उहाँ जस्तो कोही छैन। उहाँ ज्योति स्वरूप हुनुहुन्छ। उहाँलाई यो दुनियाँमा हेर्न सकिन्न, तर उहाँले हामी सम्पूर्णलाई हेरिराख्नु भएको छ। स्वर्गमा मोमिनहरूले उहाँको अनुहारको अवलोकन गर्नेछन् इन्शाअल्लाह। कुरान त्यही सत्यश्वर ऊपरवाला अल्लाहको वाणी र वचन हो। कुरान अन्तिम दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरित पवित्र किताब हो। आज भन्दा 14 शताब्दी पहिला अल्लाहले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अन्तिम रसूल छनौट गर्नुभएको थियो। मक्का नजिकै एउटा नूर नामी ठूलो पर्वत छ, जसलाई अरबी भाषामा जबलुन नूर भनिन्छ। त्यही नूर पर्वतमा हेरा नामको एउटा गुफा छ, जसलाई अरबी भाषामा गारे हेरा भनिन्छ। त्यही हिरा गुफामा अल्लाहको उपासना गरिरहेको बेलामा
अल्लाहले आफ्नो वरिष्ठ तथा विशेष दूत जिब्रील अलैहिस्सलामलाई पठाएर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि प्रथम पटक कुरानका 5 श्लोकहरू अवतरण गरेर अल्लाहले उहाँलाई अन्तिम रसुल छनौट गर्नुभएको थियो। ती 5 श्लोकहरू के हुन्? अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, इक़रा बिस्मि रब्बिकल्लज़ी खलक़, खलक़ल इंसान मिन अलक़, इक़रा व रब्बुकल अक्रम, अल्लज़ी अल्लम बिल कलम, अल्लमल इंसान मा लम यअलम। यी 5 श्लोकहरू अवतरण गरेर अल्लाहले अन्तिम सन्देशता मुहम्मदुर रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई रसूल बनाउनु भएको थियो र त्यो दिनदेखि उहाँलाई मुहम्मद बिन अब्दुल्लाहबाट मुहम्मदुर रसूलुल्लाह को उपाधि प्राप्त भयो, अर्थात अल्लाहले आफ्नो दूत बनाउनु भयो। अर्थात इस दूतत्वको ताजले अल्लाहले मुहम्मदुर रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई सम्मानित गर्नुभयो। यो घटना आज भन्दा 14 शताब्दी पहिला यसै रमजानको महिना, यसै रमजानको 21औं तारिख सोमबारको दिन बिहान पख तदनुसार 10 अगस्त 610 ईस्वीमा घटेको थियो। त्यति बेला उहाँ 40 वर्षको हुनुहुन्थ्यो। अर्थात यो कुरान अन्तिम दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरित पवित्र किताब हो। यो कुनै मानवको लेख वा रचना होइन। यो कुरान अन्तिम र सर्वोत्कृष्ट आकाशीय धर्म ग्रन्थ हो। हुन त अल्लाह ताआलाले हाम्रो मार्गदर्शनका लागि धेरै ग्रन्थहरू अवतरण गर्नुभयो। ती मध्ये 4 वटा ग्रन्थहरू अति प्रसिद्ध छन्। नम्बर 1 तौरात, सन्देशता मूसा अलैहिस्सलामलाई प्रदान गरिएको धर्म ग्रन्थ तौरात हो। नम्बर 2 जबूर, सन्देशता दाऊद अलैहिस्सलामलाई प्रदान गरिएको धर्म ग्रन्थ जबूर हो। इन्जिल, सन्देशता ईसा अलैहिस्सलामलाई प्रदान गरिएको धर्म ग्रन्थ इन्जिल हो। र कुरान अन्तिम सन्देशता र सम्पूर्ण सन्देशताहरूको समापक विश्वव्यापी महानायक मुहम्मदुर रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई प्रदान गरिएको अन्तिम धर्म ग्रन्थ हो। र यो कुरान सम्पूर्ण ईश्वरीय र आकाशीय ग्रन्थहरूको सार र खुलासा हो। कुरान 100% सुरक्षित ग्रन्थ हो। यो एकदमै स्वच्छ, पवित्र, चोखो, निश्चल र 100% सुरक्षित ग्रन्थ हो। सम्पूर्ण धर्म ग्रन्थहरूमा केवल कुरानलाई यो विशेषता प्राप्त छ कि यसको शब्द पनि त्यही छ जुन ईश्वरको तर्फबाट अवतरित भएको थियो। न त यसलाई मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले लेख्नु भएको छ, न त उहाँका साथीहरूले नै यो अल्लाहले माथिबाट अवतरण गर्नुभएको धर्म ग्रन्थ हो। 14 शताब्दी बितिसक्दा पनि यो ग्रन्थ आफ्नो यथावत रूपमा बाँकी छ, जस्ताको त्यस्तै, र महाप्रलयको दिनसम्म बाँकी रहनेछ इन्शाअल्लाह। एउटा अकार, इकार, रस, दीर्घ र थोप्लाको पनि फरक भएको छैन, किनभने सत्य ईश्वर अल्लाहले स्वयं यसको सुरक्षाको जिम्मेवारी लिनु भएको छ। अल्लाहले कुरानमा भन्नु भएको छ, इन्ना नहनु नज्जलना जिक्र व इन्ना लहु लहाफिजुन, अर्थात हामीले नै यो कुरानलाई अवतरण गर्यौं र हामीले नै यसको सुरक्षा पनि गर्नेछौं। यो कुरानमा एउटा पनि गल्ती छैन र कोही यसमा गलत कुरा मिसाउन पनि सक्दैनन्। विश्वको जुनसुकै लेखक, रचनाकार, स्रष्टा, सर्जक, कवि, महाकवि तथा प्रसिद्ध साहित्यकारहरूका लेख र रचनालाई अध्ययन गर्नुहोस्, गल्ती अवश्य नै भेटाउनु हुनेछ। तर पवित्र ग्रन्थ कुरानमा एउटा पनि गल्ती छैन।
गल्तीबाट पवित्र हुनु यो नै कुरानको सत्यताको ठूलो प्रमाण हो। अल्लाहले कुरानमा भन्नुभएको छ, ला यातिहिल बातिलु मिन बैनि यदैहि वला मिन खल्फिहि तन्जीलुम मिन हकीमिन हमीद। यो किताबमा दायाँ बायाँ तल माथि कतैबाट पनि कुनै पनि तरिकाले मिथ्या कुरा कदापि मिसाउन सकिँदैन, किनभने यो अल्लाहद्वारा अवतरित पवित्र किताब हो। साथीहरू, दर्शकबिन, यो किताबमा कुनै मतभेद र विरोधाभास छैन। विरोधाभास र मतभेदबाट चोखो हुनु नै कुरानको सत्यताको ठूलो प्रमाण छ। अल्लाह तबारक व तआलाले कुरानमा भन्नुभएको छ, वलौ कान मिन इन्द गैरिल्लाहि लवजदू फीहि इख्तिलाफन कसीरा। यदि यो कुरान अल्लाह बाहेक अन्य कसैले लेखेको वा रचना गरेको भएको भए यिनीहरूले कुरानमा धेरै विरोधाभास र मतभेद पाउने थिए। विरोधाभास र मतभेदबाट चोखो हुनु नै कुरानको सत्यताको र पवित्रताको ठूलो प्रमाण हो। कुरानको भाषा एकदमै जीवित, सुरक्षित र निश्चल छ। आज मुस्लिमको सलाम, अभिवादन अस्सलामु अलैकुम व रहमतुल्लाह, जवाब फर्काउँछ व अलैकुम अस्सलाम व रहमतुल्लाहि व बरकातुहु। मुस्लिमको अजान अल्लाहु अकबर अल्लाहु अकबर। मुस्लिमको सलाह अल्लाहु अकबर अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। मुस्लिमको निकाह, बिहे बारी अर्थात सिंगो जीवन नै, सम्पूर्ण जीवन नै अरबी भाषामा हुन्छ। हो साथीहरू, पल पलमा अल्लाहको प्रशंसा भइरहेको हुन्छ। समस्त आकाश अल्लाहको प्रशंसाले गुँजिरहेको हुन्छ। जस्तै अजान अल्लाहु अकबर यो इन्डोनेसियाबाट सुरु हुन्छ र मलेसिया, बङ्गलादेश, श्रीलङ्का, नेपाल, इन्डिया, पाकिस्तान, अफगानिस्तान, साउदी र अन्य खाडी मुलुक हुँदै पुनः इन्डोनेसियामा अर्को सलाहको समय हुन पुग्छ। अर्थात पल पलमा अरबी भाषा र अल्लाहको प्रशंसा र महिमा गानको चर्चा भइरहेको हुन्छ। साथीहरू, यो किताबको, यो कुरानको अर्को विशेषता के छ भने यो किताबलाई सजिलैसँग कण्ठ गर्न सकिन्छ। यसलाई आफ्नो छातीभित्र सुरक्षित राख्न सकिन्छ। विश्वमा सबैभन्दा बढी पढिने, वाचन गरिने र कण्ठ गरिने किताब भनेको यो कुरान नै हो। आज मुस्लिमका 10-12 वर्षका बालबालिकाहरू, 6 वर्षका बालबालिकाहरू, 8 वर्षका बालबालिकाहरू यो कुरानलाई आफ्नो छातीमा कण्ठ गरेका छन्। कुनै घरमा आमा बुवा, दाजुभाइ, दिदी बहिनी, छोरा बुहारी, नाति नातिना सबैले कुरानलाई कण्ठ गरेका हुन्छन्। कुरान बाहेक वेद, पुराण, उपनिषद, बाइबल लगायत जति पनि ग्रन्थहरू छन्, पवित्र किताबहरू जसलाई मान्छेले धर्म ग्रन्थको दर्जा दिन्छन्, कुनै पनि ग्रन्थलाई यो विशेषता प्राप्त छैन। यो कुरानमा जम्मा 30 खण्ड र 114 अध्यायहरू छन्, सूराहरू छन्। यसले जीवन जगतका सम्पूर्ण आशा अभिलाषालाई समेटेको छ। जन्मदेखि मृत्युसम्मका सम्पूर्ण विषयवस्तु र विधि विधानहरूलाई स्पष्ट पारेको छ। कुरानको भाषा भन्दा उच्च कोटिका कुनै पनि अरबी साहित्य छैन। के मान्छेले आफ्नो सृष्टिकर्ता भन्दा उत्कृष्ट र उच्च कोटिको भाषा लेख्न सक्छ? जवाफ सक्दैनन्। कुरानले मानव जातिलाई सत्य ईश्वर, मात्र एक ईश्वर ऊपरवाला अल्लाहको उपासना गर्न, जातीय विभेद र छुवाछुत मुक्त मानवीय समाज निर्माण गर्नेतर्फ आह्वान गर्दछ। वास्तवमा यो विश्वकै मानिसहरूका लागि, यो सिङ्गो संसारको लागि मार्गदर्शन र ज्ञानको भण्डार हो। यो एक किसिमको चमत्कार र चुनौती हो। हामी कुरानको चुनौती र चमत्कार बारे अर्को अङ्कमा कुरा गरौँला है त, इन्शाअल्लाह। त्यसो भए कुरान प्रति
हाम्रो दायित्व के हो त? नम्बर 1, हामीले कुरानलाई माया र आदर गर्नुपर्छ, किनभने अल्लाहको वाणी भएकोले यो भन्दा राम्रो, सत्य र उच्च कोटीको अरू कुनै किताब छैन। नम्बर 2, हामीले राम्रोसँग कुरानको तिलावत, पाठ र अध्ययन गर्नुपर्दछ। विशेष गरी यो रमजानको महिनामा अत्याधिक तिलावत गर्नुपर्छ, किनकि अल्लाहले यसै पवित्र महिनामा यो कुरानलाई अवतरण गर्नुभएको थियो। यसको अर्थ र व्याख्या बुझ्ने प्रयासरत रहनुपर्छ। नम्बर 3, कुरानका आदेश, उपदेश, सूचना र कथाहरूमा मनन गर्नुपर्छ। साथीहरू, मेरा प्रिय भाइ बहिनीहरू, कुरानमा जति मनन गर्नुहुन्छ त्यति नै अल्लाह र कुरान माथिको विश्वास बढ्दै जान्छ। हो साथीहरू। नम्बर 4, आफ्नो जीवनलाई कुरान अनुकूल ढाल्नु पर्दछ। नम्बर 5, हामीले कुरानका आदेशहरूलाई अनिवार्य रूपमा मान्नुपर्छ। यसका नीति नियम र विधि विधानहरूलाई आफ्नो जीवनको आदर्श बनाउनुपर्छ। आइशा रदियल्लाहु ताला अन्हा उम्मुल मुमिनीन सित रसूल सल्लल्लाहु अलैहि वसल्लमको आचरणको बारेमा प्रश्न गर्दा उहाँले के जवाब दिनुभयो? उहाँले भन्नुभयो, कान खुलुकुहुल कुरान, कुरान नै उहाँको आचरण हो। कुरानमा जुन शिक्षा दिएको छ, कुरानमा जे लेखिएको छ, त्यसको व्याख्या, त्यसको प्र्याक्टिकल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको जीवन हो, उहाँको आचरण हो, उहाँको बानी र बेहोरा हो। अर्थात् रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्दै, उहाँले आफ्नो आदर्श मान्दै, उहाँले आफ्नो नमुना ठान्दै हामीले पनि निर्देशित तरिका अनुसार आफ्नो आचरण र बानी बेहोरालाई उच्च पार्नु पर्दछ। यी दुई शब्द भन्दै म आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु र तपाईहरूको माझबाट ओझेल हुन चाहन्छु। यो रमजान विशेष कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्णप्रति, हाम्रा शेखज्यूहरूप्रति, हामी आफ्ना दाजुभाइ बहिनीहरूप्रति, विशेष गरी यो कार्यक्रमको शोभा बढाइदिनु भएका यी विद्यार्थी भाइ बहिनीहरूप्रति म आभार व्यक्त गर्दछु। अर्को साता नयाँ विषय वस्तुका साथ, अर्को साता नयाँ विषय वस्तुका साथ भेट्ने वाचा गर्दै म मुश्ताक मदनीलाई अनुमति दिनुहोस्। हस्त जजाकल्ला खैर। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। फेरि भेटौँला इन्शाअल्लाह।